गरिबलाई अत्यन्तै कमजोर ठानिन्छ। समाजमा धनी मानिसहरूले गरिबलाई हेप्ने गर्छन्। गरिबीकै कारण हाम्रो देशमा धेरै मानिसले आत्महत्या गर्ने सम्म गरेको हामी देख्न पाउँछौँ। मम्मी, मान्छे गरिबकै कारण मर्छन् त? मर्छन् नि। अनि हामी चाहिँ किन नमरेको? बुढी ल 1 किलो मासु, 1 किलो प्याज, 1 किलो चिउरा, जम्मा 500 कमाइ भएको थियो आज, बुझिस्? सबैको खानेकुरा ल्याइहाली। 100 रुपियाँ त योले भाइ पसलमा उल्टै उडाएर बाँकी छ। बा, मासु चाहिँ क्वाक क्वाक कि मे? क्वाक क्वाक। त्यसो भए आलुको दाजु त्यो पनि ठिकै छ। यो मान्छेलाई फेरि रुगाले कहिले पनि नछोड्नु भयो। हैट तेरिका। मैले एउटा कुरो ल्याइदिएको छु, के थाहा छ? अब मासुमै फेरि त्यही ग्रेभी बनाइदिनुहोस् भनेर यो ल यो लाउ ल। कहाँ लाउने यो? मुखा लाउने, कहाँ लाउनु अब मासु पनि? खै कसरी टाँसिनु त यो? टाँसिनी हो त यो त खै ल्याउ। यसो गर्दी यहाँ लगाएर चक्का या कानमा भिरेपछि ल अब भएन त राम्रो। त्यसरी क्या? बुढे मासु चाहिँ सलिड भएछ बुढी, स्वाद बनाएछ। आखिर बुढी कसको? बुढीको हातै मिठो, बुढी नै राम्री, बुढी नै स्वाद छ क्या। 1 पिस हाल्नु त, लास्ट पिस। बस बहिनीको बिहेमै लाउँछु। यो चाहिँ सम्झिने भेटमा लाउँछु। यो बहिनीको कुरा सुन्ने दिन लाउँछु। चिन्ता भइहाल्यो। यो हात त बहिनीको बिहेमै लाउँछु। बिहेमै लाउनु पर्छ। यो चस्मा मेरो बहिनीको निडा माइन कि क्या हो? भैँसी किन्न भनेर ल्याएको पैसा सबै सामान किनिहाल्यो। घरमा काम गर्नु रमालाई बोलाएको मोरी त्यो पो हाकिरहेछ। अनि घरमै बस्नु भन्नु त कहाँ जानु भन्छ? ए रमा त आइस आए त नि। यो चाहिँ यो मास चाहिँ किन राखी पहिले? रुगला आए थियो, बुढाले ल्याइदिएको। तेरो बुढोले त तँलाई असाध्यै माया गर्दो रहेछ है। आफ्नो त जरक्क पर्यो। त्यो पनि 1 वर्ष भइसक्यो विदेश गएको। होइन, यत्रो सामान लिएर कता जान आँट्नु भयो? हेर न,
बहिनीको बिहेलाई सामान किनेर आएको नि बजारबाट। यसो यहाँ हेर्दै थिएँ, सु आइहाल्यो नि। के गर्नु, लिँदै गएँ। बाहिर राख्नु भएन, चोरको बिकी छ। आँखा झिमिक्क माल त गायो। आफ्नो सामानको त रक्षा गर्नुपर्छ नि नानी। ल मैले भित्र लुगाहरू ठिक्क पारिदिएको छु, सफा गरी धुने। अनि यो आँगन पनि सफा गरी बढाएको, बुझिस्? अनि के म यो लुगा खन्काएर फुलकुमाएर यसो भेटेर आउँछु है त। लैजाऊ घुमाउन मलाई ठमेल बजार, टाउसी चढाउँदै लाइदेऊ लाचोको पियार, हो परम लाइदेऊ लाचोको पियार। ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हे हिलो लाग्ला नाइलनको साडीमा। कला दिदी ओ भन्छन् नसमाउ नारीमा, ऊ विदेशमा भएको भिनाजुको याद आयो कि क्या? हे याद आएर के गर्नु, लासामा सुन्छ, कान मेरो बुझ्छ। कस्तो कुरा गर्नु छ दिदी, यत्रो सुन लगाउनु भएछ, अब भन्नुहुन्छ कान बुझ्छे। हाम्रो त भाग फुटेछ दिदी। एउटा कुरा भनौँ, जोसँग हाम्रो शादी भयो थियो नि, उसले हामीलाई फर्स्ट टाइम भेट्दा के भन्यो थियो, जमिनदार छु, 7 बिघा खेतीबाडी छ भनौँ। अर्को कुरा के भन्नु थाहा छ, ऊ मोटरसाइकल भन्छ फटफटे, ऊ पनि छ भनौँ। तर दिदी के गर्ने, शादीवादी त गऱ्यो, हामी ठिक छ भनेर गएँ। फटफटे के हुन्थ्यो दिदी, साइकल पनि रहेनछ। थाहा छ दिदी, सुकुम्बासी रहेछ, आरक्षी टाके। अहिले तिम्रो धेरै राम्रो छ नि, हैन? हाँ दिदी, यो सब निरुडी ब्याङ्कको कृपा छ। हामी त्यहाँबाट कर्जा लिएर यो व्यवसाय चढाएको छु। एउटा कुरा भन्नु दिदी, हामीलाई न त निरुडी ब्याङ्कले घडेरी कर्जा दिँदो रहेछ। हामी त्यही कर्जा लिएर एउटा घडेरी पनि जोडेको छु। सुन न, मलाई अलिकति पैसाको खाँचो भएर तिमीसँग यसो सहयोग माग्न आएँ कि। दिदी कति पैसा? राम्रो जमिन छ, 15 लाखको जमिन 10 लाखमा दिँदै हुनुहुन्छ। त्यो जमिन नलि भएन क्या। अब मलाई विदेशबाट बुढाले 6 लाख रुपियाँ पठाइदिएको छ। अनि 2 लाख त मसँग आफै छ। कति भयो? 6 2 8 भयो। अब 2 लाख चाहियो। 1 लाख त मेरो दिदीले मलाई दिन्छु भनेकै छ। 1 लाख पुगेन। तिमीसँग छ नि, यसो चलाउ न सापटी। दिदी कस्तो कुरा गर्नुहुन्छ, यत्रो पैसा हामीसँग कहाँबाट आउँछ? बरु दिदी 10-20 हजार हो भने अहिले दिन्छु, हामी लैजानुहोस्। सुन न, यसो गरे कसो होला? त्यो नेरुडे ब्याङ्क छ नि, हो त्यहाँबाट 1 लाख रुपियाँ तिमी ऋण निकाल। त्यो 1 लाख रुपियाँ मलाई देऊ। त्यो ऋण मलाई दिए बापत तिमीलाई 7,000 रुपियाँ म त्यसै दिन्छु। अनि सुन, त्यो ऋणको किस्ता तिर्ने तिमी पिरै नगर। तिमी ढुक्क हौ, सबै म तिर्दिन्छु। ऋणै निकालेर दिन त अप्ठ्यारो हुन्छ होला हौ दिदी। हे लाठी, के को अप्ठ्यारो भन त? अब मर्दाको मलामी, अब पर्दाको जन्ती भनेको छिमेकी होइन। अब तिमीलाई गाह्रो साह्रो पर्दा अब मैले नहेरे, अब मलाई गाह्रो साह्रो पर्दा तिमीले नहेरे, काहीँ छिमेकी हुन्छ त? गाह्रो साह्रो पर्दा त हो नि छिमेकीले एकअर्कालाई सहयोग गर्ने। लाठी हुन्छ दिदी, बैठकमा माग गरेर हामी दिइहाल्छु तपाईँलाई। बाबु बोर्डिङ जाने बित्तिकै तुरुन्तै आइस, आज पढाइ भएन? भयो नि, फिस नदिएर गार्डन सरले बस्नु दिनु भएन, अनि आयो नि। अरे पैसा नआउनु जस्तो ठुलो कुरो पनि केही होइन रहेछ। तपाईँहरूसँग पैसा नभएको होइन नि भाउजू, बचत नगरेर पैसा समस्या भएको। हल्दै पनि कमाउनुहुन्छ, तपाईँ पनि कमाउनुहुन्छ, तर सधैँ मिठो खाने, बचत गर्ने बानी नभएर यस्तो समस्या भएको हो। नानी त्यति फजुल खर्च गरे जस्तो त लाग्दैन। ए बस्नु न, यस्तो अवस्थामा उभिन कम गाह्रो हुन्छ। किन नगर्नु भाउजू, सधैँ मासु खानु अनि हरिदाईको रक्सी खाने, अनि यसो फुर्सद भयो कि तास खेल्ने। यस्तो भएपछि कसरी बचत हुन्छ त? मिठो खाने, राम्रो लाउने, मोज मस्ती गरेर कसलाई हुँदैन र? तर घाँटी हेरेर हार मिल्नुपर्छ, आम्दानी अनुसारको खर्च गर्नुपर्छ।
बचत गरे आफ्नै लागि हो, अरूलाई दिनुपर्ने होइन क्यारे। हो, नानीले एकदम राम्रो कुरा गर्नुभयो। अहिले अरूसँग हात थाप्नु पर्ने थिएन। भाउजू बरु घरमा एउटा गाई पाल्नु, गाईको दुध बेचेर पनि राम्रै आम्दानी हुन्छ। कसरी पाल्नु नानी गाई? गाई किन्ने त्यत्रो पैसा कहाँबाट ल्याउनु? नेरुडे लघु वित्त विकास ब्याङ्कले तपाईँ हामी जस्तै केही नहुनेहरूका लागि सामूहिक जमानीमा ऋण दिन्छ, त्यहीबाट लिएर गरे भइहाल्यो नि। अनि त्यो ऋण चाहिँ कसरी तिर्ने नि नानी? मासिक वा पाक्षिक किस्ताको रूपमा आफूलाई जसरी सजिलो हुन्छ त्यसरी तिरे भइहाल्यो नि। त्यसो भए त भइहाल्छ नि। भोलि हाम्रो केन्द्र बैठक छ, त्यहाँ आउनु, कुरा राख्नु, सबै सहमत भयो भने भइहाल्छ नि। नानी तपाईँले पनि त्यहीँबाट ऋण ल्याएर यत्रो प्रगति गर्नुभएको हो कि क्या हो? हो नि भाउजू, मेरो सबै प्रगतिमा नेरुडे ब्याङ्ककै योगदान छ। त्यहीँबाट ऋण लिँदै व्यवसाय बढाउँदै आज म यहाँसम्म आइपुगेकी छु। हामीलाई पनि कल्याण गरिदिनु पर्यो नानी। भइहाल्छ नि। यो लिनुहोस् 5000 रुपियाँ, कुमारको स्कुलको फिस तिर्नु। केटाकेटीको पढाइ त रोक्ने कुरा आएन नि। धन्यवाद नानी, तपाईँको यो गुण कहिले बिर्सिन्न। ल दिदीहरू, तपाईँहरूलाई आज म नेरुडे लघु वित्त विकास ब्याङ्कको बारेमा केही जानकारी गराउँछु है त। हाम्रो नेरुडे लघु वित्त विकास ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त ब्याङ्क हो। यस ब्याङ्कले विगत 11 वर्षदेखि तपाईँ हाम्रो सेवा गर्दै आइरहेको छ। यो कुनै सानोतिनो समूह जस्तो होइन दिदीहरू, यो एउटा भरपर्दो ब्याङ्क हो जहाँ तपाईँहरूको पैसाको ग्यारेन्टी हुन्छ। हाम्रो ब्याङ्कले ऋण सुरक्षण कोषको व्यवस्था गरेको छ, जसबाट सदस्यहरूको मृत्यु भएमा बिना ढितो ऋण लिएको रकम बराबरको बिमा हुन्छ। श्रीमानको मृत्यु भएमा पैसा पाइन्छ कि पाइँदैन मिस? पाइन्छ। श्रीमानको मृत्यु भएमा 7000 सम्म पाइन्छ। त्यति मात्रै होइन दिदी, बच्चा जन्मिँदा पनि ब्याङ्कले प्रोत्साहन स्वरूप रकम दिँदै आएको छ। हाम्रो सदस्यहरूको घर आगलागी भएमा र सर्वरण टोकेमा पनि रकम पाइन्छ। होइन, यो ब्याङ्कको सदस्य बनेपछि त धेरै कुराबाट ढुक्क पो हुने रहेछ त। ल दिदीहरू, आज कसलाई ऋण चाहिएको छ? हामीलाई चाहिएको छ मिस। फुलकुमारी दिदी, हजुर अगाडि आएर आफ्नो ऋण माग गर्नु। सबैलाई प्रणाम छ। हाम्रो नाम छ फुलकुमारी चौधरी। हामीलाई सिलाइ कटाइको लागि व्यवस्था गर्नको लागि न हामीलाई 1 लाख रुपियाँ चाहिन्छ। हामी वही माग गर्न आएछौँ। तपाईँहरू हामीलाई दिनु छ कि दिनु न? तपाईँको त पहिले व्यवसाय छँदैछ त, तपाईँलाई फेरि किन चाहियो पैसा? आजकल त ऋण लिएर अरूलाई त ऋण दिने पनि धेरै छन्, त्यस्तो त होइन नि दिदी? त्यस्तो होइन, त्यस्तो होइन। हाम्रो दोकानमा न अलिअलि कपडा व्यवसाय बढाउनको लागि हामी माग गरेको। उसको व्यवसाय पनि राम्रो चलेकै छ। अब पहिला पनि ऋणको किस्ता उसले राम्रो बुझाएकै छ। उसलाई ऋण दिए हुन्छ मेरो विचारमा त। ल पास गरौँ ऋण। ल दिदी बहिनीहरू, हाम्रो रमा दिदीले पनि मलाई पनि यो ब्याङ्कमा राखिदिनु पर्यो, यो ब्याङ्कमा बसेर व्यवसाय गर्छु भन्दै हुनुहुन्थ्यो। म त्यही सल्लाह गर्न भनेर बोलाएँ कि तपाईँहरू के भन्नुहुन्छ? धोका नदिकन ब्याङ्कको नियममा बस्दा भइहाल्यो नि। ऊ पनि त हाम्रै गाउँठाउँको दिदी हो। ऋणको सदुपयोग गर्नुपर्छ, घर खर्चमा प्रयोग गर्नु हुँदैन, समयमै किस्ता बुझाउनुपर्छ। के गर्नुहुन्छ त दिदी? गर्छु। बिचरा साह्रै गरिब छ, इमान्दार पनि छ। सबैजनाले उसलाई हाम्रो समूहमा राखौँ न है। राखौँ। ल भाउजू, आजदेखि तपाईँ पनि यो ब्याङ्कको सदस्य हुनुभयो। हो र नानी? हो त नि। तपाईँको नाम? रमा शर्मा। यो ब्याङ्क त हामी जस्तो गरिबहरूको लागि साह्रै राम्रो पो रहेछ त। हो त नि। अनि गाई चाहिँ कहाँ हेर्नुहुन्छ नि? हिजै बुढारोमा गएर कार्की दाईको गाई हेरिवरि 50,000मा पक्का गरेर आइसक्यो। ए, अनि बाँकीको 10,000 चाहिँ के गर्नुहुन्छ नि भाउजू? बाँकीको 10,000 5,000 तपाईँको तिर्ने, 5,000 चाहिँ घरमा अलिअलि सामानको खाँचो छ, त्यही किन्ने विचार गरेका छौँ हामी। यसरी लिएको पैसा घर खर्चमा लगाउन थाल्नु भयो भने त अप्ठ्यारो पर्छ नि भाउजू। कसरी अप्ठ्यारो पर्छ? गाई किन्न ल्याएको पैसा गाई किनिहाल्यो, अलिअलि तलमाथि त भइहाल्छ नि। ठ्याक्कै कहाँ मिल्छ र नानी? अब 1-2 हजारले त केही पनि हुँदैन, तर 10-10 हजारले त फरक पर्छ नि भाउजू।
अब ऋण धेरै र व्यवसाय सानो भइसकेपछि सानो व्यवसायले सानै आम्दानी दिन्छ अनि किस्ता तिर्न समस्या पर्छ नि त भाउजू। ए मलाई त थाहै थिएन। अब थाहा पाउनु भयो नि भाउजू, मेरो पैसा दुध बेचेर दिनु भयो नि हुन्छ, बाँकी रहेको 10,000ले पछि पाल्नु होला नि। साह्रै राम्रो बुद्धि दिनुभयो नानी। नमस्कार दिदी। ओहो नमस्कार मिस। मिस बसौ न आउनु। हुन्छ। अनि अघि फोनमा के भन्न खोज्नु भएको थियो मैले त केही बुझिनँ अनि यतै आउने काम पनि थियो त्यही भएर आएँ कि दिदी। त्यही त मिस, यो मोबाइलको टावर पनि टिप्नै गाह्रो। अब छोराको व्रत बन्द गरौँ भनेको मिस, आफूसँग भएको सबै पैसा बजारमै छ, उठेकै छैन। त्यही यसो मिससँग सल्लाह गरौँ भनेर नि। ए त्यसको लागि त किन चिन्ता लिनुहुन्छ दिदी? समूहको अध्यक्ष र केन्द्र प्रमुखलाई लिएर हाम्रो अफिसमा जति बेला गए पनि 20,000सम्म त पाइहाल्नुहुन्छ नि। ए हो र? अनि बैठकमा गर्नु पर्दैन र मिस? बैठक कुर्नै पर्दैन। ए नेरुडे ब्याङ्कले आफ्ना सदस्यहरूको लागि विवाह व्रतबन्ध जस्ता कार्य र आफ्ना सदस्यहरूलाई आपद विपद परेमा जस्तै सर्पले टोकेमा दुर्घटना परेमा उपलब्ध गराउने सेवा हो। 20,000 भयो त पुगिहाल्छ नि, अब धेरै खर्च किन गर्नु पर्यो र, होइन त मिस? हो त दिदी, आफ्नो हैसियत अनुसार मात्र खर्च गर्नुपर्छ। अनि अरू केही त थिएन नि दिदी? थिएन मिस, त्यति एउटा कुरा टेन्सन थियो, अब ढुक्क भयो। तपाईँ जति बेला गए पनि पाउनुहुन्छ दिदी। हस् त दिदी, लाग्छु है म अहिले। हजुर हुन्छ मिस। नमस्ते। हजुर नमस्कार मिस। ए रौना त पनि यहाँ पैसा जस्तो लिने कुरामा किन ढिला गर्ने भनेर त फुटेर आइहाल्यो। यसको पैसा नफुत्काए त भएन, फुत्काइहाल्छु नि यसलाई। दायाँ हातको खेल हो मेरो। गरिनुहोस् दिदी, पुरा 60,000 छ। ए रौना यत्रो विधि पैसा छ, हराउला, ले म राखिदिन्छु। राख त। बल्ल बल्ल पाएको अमृत जस्तो चिज कहाँ हराउँछु म? लाठी चोरलान बाटोमा फुर्कले यहाँ राखिदिन्छु। कहाँ चोर्छन् यत्रो पैसा लिनलाई? म एक्लै आउँछु, ऊ बुढा पनि लिएर आएको छु। जान्छु ल? पक्नु प भरे मिठो मासु र झोल भात पकाउँछु, उतै खाने गरी आउनु है। तर छिटो आइदिनु, आइदिनु छिटो। धन्न पैसा लुटेर बुढा। त्यही त बुढी, यहाँ लुकेर बस्नुपर्छ। ए भाइ, हामीसँग पैसा छैन, हामीसँग के पैसा छैन, नलुट भाइ, नलुट। त्यही गरिब हुनुहुन्छ र त भनेको त पोको झरेको थियो। यो त हाम्रो हो त नि, हाम्रै हो। तपाईँकै त हो त, झरेपछि हेर्नु पर्दैन। अङ्कल
भन्न कुदेको छ के हो बाबु हामीले बाबुलाई गलत सोचेछौँ हामीलाई ठुलो सहयोग गर्नुभयो त्यसैलाई धन्यवाद बाबु धन्यवाद भलाइको त जमाना रहेन धन्यवाद धन्यवाद लु न त अब चिया खाने पैसा चाहिँ पाउन टिभी देऊ त मसँग कहाँ छ र दिनु तपाईँ दिनु न मसँग भए पनि दिनु त्यसैबाट दिनु न यति राम्री स्वास्नी किन बिहे गरिस् हे भगवान् हेर कति छटपटाउनु भएको लिलु तातो दुध खानु मजाले निन्द्रा आउँछ म खान्न बुढी मलाई त टोयलेट बाथरुम बनाउने इच्छा भयो टोइलेट बाथरुम बनाउनु त हुन्थ्यो नि राम्रो हुन्थ्यो नि पैसा छैन पछि बनाउँला नि लिनु अहिले चाहिँ दुध खानु खान्न भने मलाई दुध खाने इच्छा छैन राम्रो चिज त कहाँ खान मन लाग्थ्यो त रक्सीले शरीर सबै खतम बनाइसकेको छ शरीरमा एकरती तागत छैन बिहान पनि माछाको टाउको बनाएर दिए खानु भएन अहिले पनि दुध खान्न भन्नुहुन्छ हो नि खानु परेन त हुटुको खाइहाल्नु होइन तैँले त कति चाँडोको गाई किनिस् त अब के गर्नु ऋण खोजेर ल्याएको पैसा घरमा राखेर पर्दैन गाई बेटे किनिहाले अनि किन दुःख गर्नु पर्यो भन् त तँलाई त्यस्तो पैसाको खाँचो थियो भनेदेखि अब मलाई भनेको भए भइहाल्छु नि म यता आउति गरेर ऋण खोजेर तँलाई म व्यवहार टारिदिइहाल्छु नि अब भन्छन् सास भएको कुरामा आश नगर्नु रे भन् त के गरी तेरो गाई मरिहाल्यो भनेदेखि तिमीहरूको त बिजोगै हुने भयो त्यही भएर त गाईको बिमा पनि गरिसकेँ यदि गाई मरिहाल्यो भने 80% अनुत्पादक भएमा 40% रकम पनि पाइन्छ अनि के को चिन्ता ल ल ठिकै छ हामी कहाँ छस् त के गेट अगाडि गाडी राख्नु पर्दैन कहाँ लिएर हिँड्छ सिधै जा ड्राइभरहरूलाई चाहिँ के भन्नु दर्शन अनि के छ कला बहिनी हालखबर मेरो त सब ठिक छ दाइ अनि दाइ सन्चै हुनुहुन्छ सन्चै नै छु अब त्यो यसो प्लटिङको झमेलामा फसिरहेको छु होइन लक्ष्मण दाइ तपाईँको त क्या हो यस्तो दिन 2 गुणा रात 4 गुणा प्रगति हुँदैछ त होइन पैसा कमाउन त तपाईँबाट सिक्नु पर्ने रहेछ हौ मैले त हामीलाई पनि यसो सिकाउनु न कसरी पैसा कमाउने भनेर किन कला बहिनीलाई पनि लगानी गर्ने विचार छ कि कसो दाइ पैसा कमाउने विचार कसको हुँदैन र सबैको चाहना हुन्छ नि पैसा कमाउने तर त्यो जग्गाको काममा थोरै तिनो पैसाले हुँदैन
कहाँबाट ल्याउनु त्यत्रो पैसा? किन नहुनु? अब हेर, त्यहाँ नेता चोकमा मैले सस्तोमा जग्गा भेटाएको छु। 2-3 बिघा जति जग्गा छ हेर। अब तँ किता काटकुट गरेपछि धमाधम बिक्री भइहाल्छ हेर। अब 20 लाख जति पैसा हाल। अब जति सेयर हाल्यो त्यति पाउने त हो नि। अब 2 महिनामा तिम्रो डबल भइहाल्छ। कि कसो कला बहिनी, पैसा कमाउने होइन? ए त्यसो भए त ठिकै छ नि दाइ। पैसा चाहिँ पहिलेसम्म जम्मा गर्ने नि। अब जति सक्दो छिटो चाँडो गर्नु। अब सेयर होल्डरहरू यत्तिकै पछि लागिरहेछन् मेरो। अब उनीहरूले पैसा हाल्नुभन्दा अगाडि तिमीले पैसा हाल्नु पर्यो। दाइ अलि त पर्खिनु पर्छ है तपाईँ। म पैसाको बन्दोबस्त गरेर तपाईँलाई भेट्न म छिटै आउँछु। कम्तीमा 1 महिना है दाइ। ठिक छ तर छिटो गर्नु। फुत्केला। हस् दाइ म लागेँ त। दाइ दर्शन। ल दर्शन गाडी पनि आएको। ए रामे नमस्कार नानी। नमस्कार रमा भाउजू। अनि कहाँ पुगेर आउनु भाउजू? कला नानीकोमा काम सकाएर आएकी। ए अनि गाई कस्तो छ? दुध कति दिँदैछ? एकदम राम्रो छ नानी। बिहान बेलुका गरेर 8 लिटर दुध दिन्छ। 7 लिटर बेच्छौँ, 1 लिटर घरमै खान्छौँ। तपाईँले गरेर हाम्रो अवस्थै फेर्यो नि नानी। मैले त 12 देखाइदेखि मात्रै हो। तपाईँहरूकै मेहनतले गर्दा भएको हो नि त भाउजू। यति नै मात्रै गर्ने पनि अझ कहाँ भेटिन्छ त नानी? अनि गोबर ग्यास पनि राख्नु भएछ। हजुर मैले त नेरुडी ब्याङ्कबाट कर्जा गरेर राखेको। ए नेरुडी ब्याङ्कले गोबर ग्यास राख्ने कर्जा पनि दिँदो रहेछ नानी? हजुर दिन्छ त। अझ यो कर्जामा त 2% ब्याज कम लाग्छ। ए राम्रो रहेछ त नानी। म पनि राख्नुपर्छ कि क्या हो नानी? राखे भइहाल्यो नि भाउजू। पैसाको नि बचत हुने। गोठबाट गोबर ल्यायो हाल्यो। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दा मजिउजन खाइला लाग्दो जागिर मर्दा बलियो। इमानदारी केटोलाई जो भन्न दिने मन थियो। खैनी चुरट खाइन्छौ कि दाँत कालो छ? दाँत कालो छ ए हजुर ओठ कालो छ। बापरे कला दिदी, आज त तपाईँ एकदम मुडमा हुनुहुन्छ त। बिना चाहिँ आउनुभयो कि क्या हो? हे तिमी पनि कति जिस्केको हो? मलाई के को पैसा आउनु? पैसा त बरु तिमीलाई आयो जस्तो छ। हाँ दिदी, चिरी चाट्टा भएर तपाईँ हिँड्नुहुन्छ, अब पैसा हामीलाई आउँछ। हे तिमी पनि खाली। ए साँच्चै सुन न, त्यो लक्ष्मण दाइ छन् नि त्यो जग्गावाला, हैन कति पैसा कमाएको हो त्यसले त। बापरे बाप, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? त्यो मान्छेले पैसा मात्र कमाएको होइन, पैसाले त पुरी नै थालिसक्यो हो त दिदी। अनि सुन न, लक्ष्मण दाइले मलाई भन्दै हुनुहुन्थ्यो त्यो जग्गा खरिद बिक्री गर्नलाई। अनि के तिमी पनि बहिनी आउने भए आऊ, 20 लाख रुपियाँ मात्रै अरे क्या। अब म एक्लै त्यत्रो पैसा कहाँबाट निकाल्नु? अनि तिमी भाटा आएको, तिमी र म मिलेर त्यो जग्गाको कारोबार गरौँ न। कस्तो मजाक गर्नुहुन्छ दिदी, 20,000 रुपियाँ निकाले जस्तो। हामी त 20 लाख रुपियाँ दिएको भन न, फेन्टै भइहाल्छु। ए कस्तो कुरा नबुझेको तिमीले? अचेल नगद लिएर कोही घरमा बस्छ, कोहीसँग हुन्छ अचेलभरि नगद आफूसँग। नगद कमाउनु त बुद्धिले काम गर्नुपर्छ। बुद्धिले बुझ्यौ? सोझो तरिकाले त अचेल पैसा आउँदैन। बुद्धि? कस्तो बुद्धि लगाउने? अब बुद्धि लाउन पनि मैले सिकाउनु पर्ने तिमीलाई। सुन, तिमी र म भएर 5 लाख एउटा समूहमा छिर्ने, त्यहाँबाट ऋण निकाल्ने। अनि त्यसपछि हाम्रो दिदीबहिनी छ नि 5-7 जना दिदीबहिनीलाई पनि त समूहमा छिराइदिने। उनीहरूलाई पनि ऋण दिन लाउने, त्यो ऋण हामीहरू सापट्टि माग्ने, बुझ्यौ? हो त्यो पैसा तिमीले पैसा मिलाएर त्यो जग्गामा हाल्ने। त्यो जग्गा लिएपछि त 2 महिनाको कुरा त हो नि मोरी। 2 महिनापछि त डबल हुन्छ, डबल दाम बढेर। त्यसपछि त्यो जग्गा बेचौँला, अनि त्यो पैसा दिदीबहिनीहरूलाई फिर्ता गरिदिउँला। मिलेन त कुरा?
हाँ दिदी, हामी कुनै अरू ब्याङ्कमा कारोबार गर्दिन। हामीलाई नेहरू ब्याङ्कले बहुत साथ दिएछ। दुख पर्दा न उसैले हामीलाई साथ दिएर हाम्रो यस्तो अवस्था भएछ। हामी अन्त बस्दिन, हामी त त्यही निरोडी ब्याङ्कमा बस्छौँ। नापियो हो यस्ता कुराले त होइन। पैसा पनि कमाउनु पर्ने अनि आँट पनि नहुने, यस्तो पाराले कहाँ हुन्छ कमाउन भन त। फुरुक्क त्यो जग्गामा पैसा हाल त। 2 महिनाको कुरा हो, 2 महिना। हेर 2 महिनापछि त पैसा डबल। 2 महिनामा डबल हुन्छ रे। हो त नि, अनिखेर त सबै त ऋणहरू तिर्दै भइगयो नि, बुझेनौ? अनिखेर यी लुगा सधैँभरि काट्यो, थन्कायो, गऱ्यो, दुःखको दिन गयो। त्यसपछि त तिमी कहाँबाट कहाँ पुग्छौ, महारानी हुन्छौ, महारानी। महारानी हुन्छु। डुब्दैन भने न हुन्छ दिदी। डुब्दैन मोरी, तिमी चिन्तै नल्याउ न, म छु नि। जग्गामा लागेको पैसा पनि काहीँ डुब्छ त। बरु यो पसल बन्द गर, तिमी र म भएर जाउँ दिदी बहिनी पकाउन। जाउँ न त दिदी, जाउँ। जाउँ गइहाल। छिटो छिटो छिटो। दिदी म आउनु न। दिदीहरूलाई मैले कतै कतै देखे जस्तो लाग्छ। हाँ देख्नु भयो होला, हाम्रो चोकमा न सिलामिसीको दुकान छ। ए त्यो उत्तरपट्टिको। अनि तपाईँ चाहिँ? म मोहन ओझा, घुमौरो लघुवित्तको कर्मचारी। ए अनि कता हिँड्नु भयो त सर अहिले? यसो समूह बनाऊँ कि भनेर हिँडेको। हामी सदस्य बन्ने बित्तिकै 1 लाख रुपियाँ दिन्छौँ। बैठकमा आइरहनु पर्दैन, घर घरमै पुग्याउँछौँ। तपाईँहरूले ऋण लिएपछि हामी केमा लगानी गर्नु त्यो हामी खोजी निन्दा गर्दैनौँ। कस्तो सजिलो रहेछ है। दिदीहरू पनि बस्नुहुन्छ कि? भइहाल्छ नि। अनि कहाँ आउनु पर्ने हो? 5 जनाको समूह बनाउनु पर्छ होइन सर? हो हजुर दिदी, 5 जनाकै समूह बनाउनु छ। म हजुरलाई मेरो कार्ड दिँदैछु कि हजुर यसो गर्नु न, मेरो नम्बर पनि राख्नु अनि आफ्नो त्यो कागजपत्र लिएर आउनु नि त, हुँदैन दिदी? हस् हुन्छ दाजु। देखियो फुलकुमारी, जब भाग्यमा छ भने भगवानले पनि पैसा दिने मान्छे त खोजी खोजी पठाउँदो रहेछन्। हाँ दिदी, भगवानले पनि छप्पर फारेर दिन्छन्। तिमी चम्छ। बुढी मैले ड्युटी पैसा लिएर साँच्ची आज ठ्याक्कै छ 12,600। ए 12,600 दिनको 7 लिटर दिन्छ। महिनाको 210 लिटर दुध भयो। 210 लिटर 60 का दरले महिनाको 12,600 ठिकै छ, ठिकै छ। अब यसबाट चोकरको 3,000 तिर्नु छ, 6,000 किस्ता तिर्नु छ। बाँकी रह्यो 3,600। तपाईँको पनि यो महिनाको सबै छोराको फिस तिरेर घर खर्च गरेर 4,000 बचेको छ। अनि मैले पनि कला दिदीकोमा काम गरेको 3,000 रुपियाँ लिएर आएको छु। बैङ्कमा पहिला जम्मा भएको 50,000 र यो 10,600 जम्मा गर्दाखेरि जम्मा 60,600 हुन्छ। होइन नि, 57,600 मात्रै हुन्छ। के हिसाब गरे कि 60,600 नै हुन्छ? ए के हिसाब गरेको? तपाईँको छोराको मेरो 1,000 को दरले जीवन बचत खातामा जम्मा गरेपछि 57,600 नै बाँकी रहेन त। ए हो त, मैले पनि जीवन बचत खातामा जम्मा गरेको त सुक्कै बिर्सिछु भने। एक परिवारमा 3 सदस्यसम्मले मासिक रूपमा 60 रुपियाँदेखि 1,000 सम्म जम्मा गर्न पाइन्छ भनेर हामीले 1,000 को दरले जम्मा गरे हो नि त। जम्मा गरेको 8 वर्षसम्म जम्मा भएको रकमको डेढा र 13 वर्षमा डबल पाइन्छ भन्ने कुरा नै बिर्सिनु भयो? कहाँ बिर्सिनु बुढी, आजकल त मेरो दिमाग यति चलाक भएको छ कि एकचोटि भनेपछि ठ्याक्कै टिपिहाल्छु। हामीले 13 वर्षमा डबल हुने जीवन बचतमा पैसा जम्मा गरेको होइन त? हो त।
अब 1000 को दरले 1 वर्षको हिसाब त सिधै 12,000 रुपियाँ भइगयो। त्यो हिसाब गर्दै जाँदा पैसा राख्दै जाँदा 13 वर्षको कति हुन्छ भने एकैचोटि हिसाब झ्याप्प निकाल्दा 13 वर्ष कति पर्छ? 1,56,000। बस त्यसको डबल छ 3,12,000 हुँदो रहेछ। 3,12,000 तिनैजनाको हिसाब गर्दा कति हुन्छ होला हौ बुढा? ओहो यति ठुलो हिसाब त मलाई फ्याट्टै आउँदैन है। त्यति पढे लेखा छैन। बाबु त पढे लेखा मान्छे त फ्याट्ट भन्दै त कति हुन्छ? 9,36,000। 9,36,000 भएपछि 13 वर्षपछि यसलाई पढाउन पनि त काम लाग्छ। बुढेसकालमा हामीलाई पनि त चाहियो नि बुढी। होइन त किन रोकी? 13 वर्षपछि बुढी हुन्छु भन्ने ठाने कि? होइन त्यसै आँसु आएछ। पहिलेको कुरा सम्झेर त्यसै आँसु आयो। हेर्नुहोस् त हाम्रो घरमा पहिला 1 रुपियाँ पैसा हुँदैन थियो। अहिले फजुल खर्च कम गरेर यसो मेहनत गर्दाखेरि यत्रो पैसा जम्मा भयो। उषा नानीले हामीलाई पहिले यी सबै कुरा बताइदिएर नेहरूले बैङ्कको सदस्यता बनाइदिएको भए आजसम्म हामी करोडपति भइसक्थ्यौँ। करोडपति त होइन, लखपति चाहिँ होइन रहेछ। ल म हिँडेँ नेहरू ब्याङ्कमा पैसा राख्न। अहिले नै किन जानु पर्यो? भोलि गए भइहाल्यो नि। मिसले भन्नुभएको घरमा पैसा राखेर बढ्दैन अरे, बरु हराउने चोरी हुने सम्भावना हुन्छ अरे। ब्याङ्कमा पैसा राखेपछि त 1 दिनको पनि ब्याज आउँछ अरे। अहिलेलाई चाहिँ म हिँडेँ। कस्तो कुरै नबुझी हिँडी मान्छे। कुरा सुन्न रमा, यो पैसा अर्को बैङ्कबाट 1 लाख रुपियाँ झिकेर बुढी मलाई 2टा गाई अर्को थप्ने पो इच्छा छ। त्यसो गर्नु त यो कुरो राख्नु त। राखिहाल्छु नि। अहिले चाहिँ म गएँ। हतार गर्छ के गर्नु पर हेर्दा के गरा फेरि यो ल देशी कुरा खुर्पे पर। ल धेरै धेरै बधाई छ है, घरमा लक्ष्मीको आगमन भएछ। धन्यवाद सर। हामी यसो घुम्दै आएको थियौँ, तपाईँको छोरी पनि हेरौँ अनि सुत्केरी खर्च पनि दिउँ भनेर आएको ब्याङ्कबाट होइन। ब्याङ्कले सुत्केरी हुँदाखेरि सुत्केरी खर्च दिन्छ नि त, त्यही भएर सुत्केरी खर्च दिन भनेर निस्केका है। धन्यवाद सर। नमस्कार। सर बस्नु पनि भएन? तपाईँलाई नेहरूले ब्याङ्कबाट यो सुत्केरी खर्च पाउँदा कस्तो लागेको छ? एकदमै राम्रो लागिरहेको छ। यो नेहरूले ब्याङ्क नाफा कमाउने संस्था मात्र नभई यस्तै सुत्केरी हुँदा आफ्नो सदस्यहरूलाई 2 पटकसम्म सन्तान जन्माउँदाखेरि सुत्केरी खर्च दिँदै आएको छ। यो पैसाले म घिउ किनेर खानेछु। धन्यवाद नेहरू ब्याङ्कलाई। होइन के गरे कि हो एका बिहानै बिहानै? के गर्नु र यही गाई बाख्राको स्याहार सुसार गरौँ बस्छ। होइन हौ, खसी बाख्रा पनि निकै थपिछस्, गाई पनि थपिछस्, उन्नति प्रगति हुँदैछ। थपे त नानी। अनि सुन्न, एउटा सानो तसँग सल्लाह गर्नु छ भनेर आएको। के थियो रानी? हाम्रो त्यहाँ पर लक्ष्मण दाइ छन् नि, हो उनले राम्रो जग्गाको प्लटिङ गर्दै रहेछन्। हो त्यो जग्गामा पैसा हाल्न पाए निकै फाइदा हुन्छ भनेका छन् क्या। राम्रै त हो नि। राम्रो त राम्रो हो नि, तर के गर्नु, त्यो जग्गामा पैसा हाल्न त थोरै तिनो पैसाले हुँदैन रहेछ क्या। 20 लाख चाहिने रहेछ। तसँग छ कि भनेर यसो सापट्टि माग्न आएको क्या मोरी। भए त दिन्थे नि नानी। आफूसँग भएको अलिअलि पैसा र नेहरू ब्याङ्कबाट ल्याएको ऋणले थपथाप गरेर 2टा गाई र बाख्रा जोडेँ। पैसा सकिहाल्यो, अब के गर्ने होला नानी? ए चिन्ता नलिन मोरी, एउटा समूह तँलाई म हालिदिन्छु। त्यहाँबाट 1 लाख रुपियाँ दिलाइदिइहाल्छु। ओ त 1 लाख रुपियाँ तैँले मलाई दिनु,
अनि तँलाई महिनाको 4 रुपियाँ सैकडाले ब्याज दिइहाल्छु। के को पिर गरे कि? नानी, मेरो यो अवस्था नेरुटी ब्याङ्कबाटै भएको, चाहे जति पैसा त्यहीँबाट पाइरहेको छु, अरूमा किन बस्नु र? अरूमा बसेर पनि केही फरक पर्दैन के? किन नपर्नु? पर्छ नि। धेरै समूहमा बसेर एउटा समूहमा बसेको जस्तो सुविधा कहाँ पाइन्छ र? फेरि बैठकमा आउँदा जाँदा समय पनि बर्बाद हुन्छ। हे कस्तो कुरा गरे कि? तँलाई के को गाह्रो? दुनियाँ सबै त बसेका छन्। ल ल तँलाई पुगेन भने 100 कडा 5 के दरले तँलाई ब्याज दिने भयो। ल ब्याजको कुरा होइन नानी, म त हेर्नुहोस् निरुटी ब्याङ्कभन्दा अन्त बस्दिनँ। सुँगुरलाई स्वर्ग जान्छ भन्दा फेरि अति खान पाइन्छ कि भनेर भन्थे अरे क्या? तँलाई यसो 2-4 पैसा फाइदा हुन्छ कि भनेर मैले भन्न आएको, तँलाई लागेन है? धिक्कार रहेछ। मेहनतको पैसा पो पैसा हो त। पैसा कमाउने हो भने त्यस्तो उपाय त कति छन् कति। ए होइन, तँलाई त निकै पो घमण्ड बढेछ त। ल ल म हिँडेँ। घरमा काम थुप्रै छ, काम गर्न छिटो आउनु। नानी, एउटा कुरा भनौँ। के कुरा? छिटो भन्नु। गाई पनि किने, खसी बाख्रा थपिरहेको छु। यिनीहरूकै स्याहार सुसार गरेर घरको काम धन्दा गर्दा गर्दै त्यसै दिन जान्छ। अनि म त तपाईँकोमा काम गर्ने नभ्याउने परे, अर्कै मान्छे खोज्नु न है। अब मेरो घरमा त काम गर्न नआउने, तँ जस्ता काम गर्ने त म हजारौँ भेट्छु। दिदी के छ हाल खबर? राम्रै छ हाल खबर। सधैँ गोइठे बनाएर बस्ने? गोइठा नबनाए त के गर्ने दिदी, कामधाम छैन। अब पैसा कौडी चाहिँदैन तपाईँलाई? चाहिन्छ नि। कसले दिन्छ? कसले दिन्छ? हामी दिन्छु, हामी। तिमी दिने? को दिने त? हामी दिन्छु। तो पनि फोकटमा 5000। फोकटमा 5000? दिदी तर एउटा कुरा, समूहमा बस्नु पर्छ। त्यहाँबाट न 1 लाख रुपियाँ निकाल्ने, अब 1 लाख हामीलाई दिने, त्यसपछि हामी तपाईँलाई फोकटमा 5000 दिन्छु। अब त्यसको किस्ता उस्ता हुन्छ नि, वो हामी आफै तिर्दिन्छु। त भइहाल्छ। कहिले बस्ने भन? नरुनुहोस् यसरी। के गर्नु? बुहारी खराब भएपछि यस्तै हुन्छ। तपाईँको लागि मासु ल्याएको छु, थपक्क पकाएर खाने, खुसी हुने। के गर्नु बहिनी, सानो छोरो हुँदाखेरि उसको बाउले छोडेर हिँडे। यही छोरो छ, यसैले मलाई पाल्ला भनेर पर्खेर बसिरहे। आज छोरो पनि विदेश गयो, बुहारीको पारा छ यस्तो। मलाई त देख्नै सक्दैन। म त बरु मर्न पाए पनि हुन्थ्यो बहिनी। अब त त्यसो नभन्नुहोस् दिदी, सबैको घरमा यस्तै हो। यो सब पैसाको कारणले हो। पैसा भयो भने त सब ठिक हुन्छ। म बुढीसँग पैसा नभएर त मलाई यस्तो भएको होला। हेर्नुहोस्, हाम्रो गाउँमा त्यो समूह छ नि, हो त्यो समूहको सदस्यमा तपाईँ पनि बस्नुहोस्। हो त्यो समूहबाट तपाईँ पैसा माग्नुहोस्, त्यो पैसा सबै मलाई दिनुहोस्। तपाईँलाई म 10,000 रुपियाँ त्यसै दिन्छु। अनि त्यो पैसा जति सबै म तिर्दिन्छु। तपाईँ चिन्तै नगर्नुहोस् न दिदी। होइन त्यसो गर्न मिल्छ र बहिनी? किन नमिल्नु र? जति मिल्छ। त्यति गर्न पाए त त्यो साउको हप्की दप्की पनि मैले खप्नु पर्ने थिएन। चौतारामा भोलि बिहान 10 बजे बैठक छ, सबैजना आउँछन्। तपाईँ पनि आउनु। त्यो चिन्ता नलिनु, म छु है। ल अब यो दिदीको पनि कल्याणै हुने भयो। होइन पार्टीको लागि त मैले पनि केही गरेको छु नि। त्यत्रो योगदान गर्ने मान्छे म, मन्त्री पद मलाई दिनु पर्दैन? योचोटि चाहिँ मलाई चाहियो। मन्त्री भएन भने राज्य मन्त्री पनि ठिकै छ।
होला अब के गर्नु हस् त पक्का होइन ल ल ल अभिवादन दाइ दर्शन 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 प्रणाम हजुर। प्रणाम प्रणाम। अनि पैसाको व्यवस्था भयो? भयो कि यहाँ मैले ल्याएको छु नि दाइ त्यस्तै दिन त हाम्रो ए दाइ बडो दुःख गरेर पैसा जम्मा गरेर ल्याएको छु गाउँभरिका दिदीबहिनीहरूसँग सर सपट मागेर ल्याएका छौँ ल है दाइ। हजुर वो पैसाको डबल मात्र होइन तिर्बल बनाइदिनु। तिरुवलको के कुरा गर्छौ? चौवर पचवर बनाइदिन्छु नि हौ। दाइ खोइ खोइ त्यो नक्सा हेरौँ न। ए नक्सा भइहाल्छ नि नक्सा यही छ यहाँ छ नक्सा धनी पूर्जा सबै यही छ। अब 2 महिनाभित्रमा जग्गा बिक्री भइहाल्छ। विज्ञापन दिइसकेकै छु मान्छे यतिकै आउन थालिसकेका छन्। त्यो जग्गा बिक्री भइसकेपछि नि तिमीहरू त मालामाल हुने भइहाल्यो नि। हजुर चाँडै गर्नु हामीलाई पनि धनी मान्छे बन्नु। अरे धनी के महाधनी भइहाल्छौ तिमी पनि। रोमा टोइलेट भित्र कति टाइम लाग्यो? भित्रै निद आयो कि क्या? टोइलेट बनाएपछि त कति आनन्द आउँदो रहेछ। कसैले देख्लान् भने डर पनि भएन, सर्पले ठुङ्ला भने डर पनि भएन। त्यही भएर म त मजाले दिशा गरेर बसेको क्या। टोइलेटबाट आएपछि साबुन पानीले हात त धोयो, मुख चाहिँ धुनु पर्दैन है? किन नि तिमी यसै आउँछौ नि? होला। दाजु के छ नि? हजुर नमस्कार। नमस्ते दाजु अनि के हो यस्तो 2-4 दिन काठमाडौँ के बसेको? घरमा त टोइलेट बाथरुम बनाएर अनि टोइलेट बाथरुम बनाउनै पर्यो नि। गाउँभरि गिद्धहरू चलाउन थालेपछि नबनाइकन भयो? दाजु किन यत्रो पैसा खर्च गर्नुहुन्थ्यो? पहिले चलेकै थियो गाह्रै, अहिले आएर टोइलेट बाथरुम किन बनाइरहनु भयो? चल्न त चलेकै थियो, हाम्रो पनि थाहा छ। होइन मेरो घरको खर्चमा तँलाई चाहिँ के को चासो? दाजु मलाई चाहिँ यो अनावश्यक ठाउँमा पैसा खर्च गरे जस्तो लाग्यो। नेरुटे ब्याङ्कले टोइलेट दारा खाने पानी बनाउने ऋण दिँदो रहेछन्, त्यहीबाट ऋण ल्याएर बनाएका हुँ बाबु। सरकार किन बोल गरे? अनि यहाँ महाशयलाई चाहिँ के अप्ठ्यारो पर्यो कि? छैन छैन दाजु, मलाई के अप्ठ्यारो हुन्छ दाजु? बरु यसो कहिले काहीँ आउन पो हुन्छ त। पर्या छैन आउन, यो सार्वजनिक टोइलेट होइन, निजी हो निजी। यसो कहिले काहीँ टाइम पास हुन्थ्यो, अब आफ्नै आँखा आफैले फोडे भयो। हे भगवान, तपाईसँग न हामीलाई एउटै बिन्ती गर्छु, यो टालीको घर यो माटोको घरबाट छुटकारा दिलाइदिनु, एउटा हामीलाई पक्का घर दिलाइदिनु भगवान। हामीलाई न एउटा न रानी हार लगाउन मन छ भगवान, त्यो पनि हामीलाई कृपा गर्नु बस, अरू हामीलाई केही चाहिँदैन, कृपा बनाइराख्नु। जय लक्ष्मी माता, जय लक्ष्मी माता, जय लक्ष्मी माता। नमस्कार दिदी। नमस्कार मिस, के छ हाल खबर? एकदम ठिक छ, बस्नु न। हुन्छ। अनि सुनाउनुस्, तपाईँको व्यापार कस्तो चल्दैछ नि? पहिला जस्तो त छैन मिस, नराम्रो पनि छैन, राम्रै चलिरहेछ। दिदीको यतिका वर्षसम्म नरेकेको किस्ता यो पटक त आएन नि।
बैठकमा पनि आउनु भएन अनि के भएको रहेछ भनेर बुझ्न आए कि नि दिदी बिरामी पर्नु भएको त होइन नि होइन मिस वो मामाको छोराको बिहाको फोन आएको थियो हामी त्यहीँ गयो अब बिहा शादीमा भुल गएछु मिस हामी भोलि नै बुझाइदिन्छु हुन्छ दिदी हुन्छ हस् त लाग्छु है त भन्न हुन्छ नमस्ते वो कालाले म बेलैमा किस्ता बुझाइदिन्छु भनेको थियो अहिलेसम्म बुझाएको रहेनछ त्यही भएर मिस मेरो घर आएछ अब हामी एकचोटि कलालाई भेट्न उसको घर जान्छौँ हेर फुलकुमारी अब भएको पैसा चाहिँ सबै जग्गामा हालिहाल्यो अब अलिअलि बचेको पैसा थियो खाँदा लुगाफाटो गहना किन्दाखेरि सकिहाल्यो अब विदेशमा मैले बुढालाई भनेको छु पैसा पठाइदिन्छु भनेका छन् सबै ऋण चुक्ता गरिदिइहाल्छु हामीलाई केही कुरा थाहा छैन दिदी हामी तपाईँको विश्वास हामी तपाईँलाई पैसा दिए अब कसरी मिलाउनु हो तपाईँ जान्नुहोस् हुन्छ सानो कुरामा कति टेन्सन लिएको थिएँ अकला दिदी ओ प्लटिङको जग्गा 2 महिनाभित्रमा बेचिसक्छु भन्थ्यो केही खबर आएको छैन म अस्ति गएको थिएँ लक्ष्मण दाईको घरमा दुबई घुम्न गएको रहेछन् कि 1-2 दिनमा आउँछन् अरे 1-2 दिन त भइसक्यो दिदी केही खबर आएको छैन बरु हामी आफै जाऊँ न बुझ्नलाई हुन्छ ए मोरी त्यहाँबाट पैसा आयो भने त नि म त नौलाई कार बनाइहाल्छु कस्तो मेरो इच्छा छ दिदी कस्तो कुरा छ हामी पनि न सुनको हार बनाउँछु आएर पक्काको घर बनाउँछु दिदी सुन न छ नि त्यो केटीहरूले चलाउँछ नि त्यो स्किटी त्यो त नलिकन भएकै छैन मलाई कतिमा कुदिरहनु पर्छ मैले दिदी तपाईँलाई स्किटी चलाउन आउँछ कस्तो कुरा गर्छ मलाई त कस्तो मजाले आउँछ दिदी हामीलाई त आउँदैन बरु तपाईँ हामीलाई सिकाइदिनु न अब भइहाल्छ नि के को चिन्ता गर्छु म छँदैछु नि सिकाइदिइहाल्छु नि आज दिदी त्यो मान्छे के को फुलमाला ल्याउनु टाढाको लागि फुलमाला लक्ष्मण दाई त हाम्रो आफ्नै दाई हो दाई दर्शन दाई त मन्त्री हुनु भएछ बधाई छ है दाईलाई यस्ता ठग पनि मन्त्री हुन्छन् हामीले पनि त 20 लाख रुपैयाँ दिएको थियो नि उहाँलाई अब डुब्यो तपाईँहरूको पैसा अब चिन्ता लिनु पर्दैन चिन्ताको कुनै कुरो छैन अब त्यो प्लटिङको त सबै टुक्रा बिक्री भइसक्यो अब अर्को 7 बिघाको नयाँ प्लटिङको काम सुरु छ अब चिन्ता गर्नु पर्दैन अलिकति पैसा थप्नु पर्छ तेरो 7 बिघा प्लटिङ म देखाइदिन्छु म आइहाल्छु है म सबै खाने आउँछु त्यहाँ चिन्ता गर्नु पर्दैन हे भगवान के सोचे मैले के भयो अहिले अब यत्रो ऋण कसरी तिर्ने मैले सबैजनाले मार्छ मलाई अहिले फुलकुमारी दिदी खै त किस्ता त आएन त आइहाल्छ सर तपाईँ चिन्ता नलिनु न हामी 1-2 दिन भित्रमा आइहाल्छु सर पैसा तिर्दिहाल्छु तिर्बै कि दिदी 1 हफ्ता भीतर में तीर देबै तिरवे करना 1 हफ्ता हाँ दीदी अब की है छे आदमी छे कहियो का समस्या है छे की तिरबै तिमीलाई समस्या पर्यो भन्दैमा म बुढी मान्छेलाई बिचल्ली पार्न पाउँछौ
होइन काकी, मैले बिचलीमा तपाईँलाई पारेको छैन, के गर्नु, व्यवहार गर्दा गर्दै यस्तै भइहाल्यो। म तपाईँको पैसा समयमा तिर्छु नि, चिन्ता नगर्नुहोस् न। त्यसो भनेर पाउँछौ? तिमीले गर गहना जे छ तिम्रो बेचेर मेरो पैसा तिर। दिदी तपाईँले मसँग पैसा माग्नुभयो, मैले दिएँ, तपाईँले त्यसै गरी मलाई खै पैसा दिनुभएको त? दिनु पर्दैन तपाईँले? खै त यही हो त? हे भगवान, अब हम कना के वो ऋण तिर्बे। दिदी तपाईँ चिन्ता नलिनु, तपाईँलाई हामी घरबाट निकाल्न दिन्न। यस्तो भनेको धेरै पटक भइसक्यो। ऋण खान पाइए बित्तिकै जति पनि खाइहाल्ने। घाँटी हेरेर हात निल्ने गर्नु, नभए घाँटीमा अड्केला। गर गहना भए पनि घडेरी भए पनि बेचेर तुरुन्त ऋण तिर्नु, नभए फेरि ठिक हुँदैन। बहुत टेन्सन दारू देन, दारू खेल्ने को पैसा नहीं। हमरा टेंशन नहीं दे, कोई दिए छौ गांव का घुरेला हमर सब टका नहीं छे। हमरा दारू नहीं छ त हम जिए नहीं सकू। नहीं जी सकबे त मोर से मोर दिमाग खराब है छी हमरा। ए बुढा, मलाई खुरुक्क 2 लाख रुपैयाँ पठाइदिनु पर्यो। अस्ति भर्खर पठाएको होइन, तिमीले कति चाहिन्छ हौ पैसा? खाली पैसा मागे कि जहिले पनि खाली यस्तै भन्ने गरेछ। विदेशमा बसेकोलाई के थाहा छ? यहाँ महँगी बढेर कहाँ पुगिसक्यो, घरमा कति खर्च हुन्छ। तिमीलाई पनि नसकिने भए मैले कति खर्च चाल्यो भन्नु, नि खर्च कन्ट्रोल गर न। मैले के खर्च गरेको छु त? समय अनुसार चल्नै पर्यो, साथी भाइ इष्ट मित्र सबै राख्नै पर्यो, अनि खर्च हुँदैन त? एक्लैमा विदेशमा बसे जस्तो हो। ल पठाइदिन्छु नि। कहाँ पठाइदिनु? लौ हजुर पनि कस्तो, त्यहाँ हाम्रो नेरुडे ब्याङ्क छ नि, हो त्यही ब्याङ्कमा पैसा हालिदिनु न, म त्यहाँ पाइहाल्छु नि पैसा। त्यति हाल्दा पनि हुन्छ र? अनि मजाले हुन्छ। खुरुक्क त नेरुडे ब्याङ्कमा पैसा पठाउनु त, म भोलि नै गएर निकालिहाल्छु। ल म हालिदिन्छु ल। हस् बुढा, लभ यु बुढा। के हो हरि भाइ? के हो? आउनुस् एक गेम खेलौँ बाजी, आउनु न। दिनुहोस् त, के गर्नु भाइ, आफ्नो त गाई गोठ भकारो दुधी यही हो, फुर्सदै छैन। आफू त बेगारी पर्यो दाइ। यी खायो ढिँडो हल्लियो हिँडो आयो, यी टाइम पास। के काम गर्ने हो त? पाए त गर्ने हो नि दाइ। त्यसो भए भोलि म कहाँ आउँछौ त? भइहाल्छ नि दाइ, किन्न आउनु? ल आऊ है त। हुन्छ दाइ, किन्न आउनु? आइहाल्छु नि। हरिदाईले एकदम ठिक कुरा गर्नु। हामी उहाँ जस्तै मान्छेको लागि कर्जा दिन बसेका। यो बैंकमा कर्जा चाहिँ कसरी दिने चलन छ कुन्नी? यो बैंकमा कसरी कर्जा दिने चलन छ भनेर भन्नुहुन्छ उहाँ जस्तै 5 जना मान्छे भेला गरेर हामी समूह गठन गर्छौँ र कर्जा लगानी गर्छौँ। केटाहरूको त टेन्सनै भएन सर। 5 जना भन्नुभएको छ, 10 जना ल्याइदिन्छु नि केटाहरू। ठिकै छ, तपाईँलाई के काम गर्न आउँछ त? मलाई फलामको काम गर्न आउँछ सर, मजाले फलामको काम गर्छु। हो, तपाईँ जस्तै सिप क्षमता भएका र केही गरौँ भन्ने भावना भएका मान्छेहरूलाई हामी सामूहिक जमानीमा व्यावसायिक कर्जा लगानी गर्ने गर्दछौँ। अनि सर फलामको काम गर्न त निकै पैसा लाग्छ, कति पैसा चाहिँ दिनुहुन्छ? सदस्य भएको सुरु वर्ष 80,000, दोस्रो वर्ष 1 लाख, तेस्रो वर्ष 1,50,000, चौथो वर्ष 1,80,000 र 5औं वर्ष 2 लाखसम्म बिना धितो पाइन्छ भने धितोमा 7 लाख रुपियाँसम्म कर्जा पाइन्छ नि। ए टन्न दिनुहुन्छ त दाइ, शुभ कार्यमा किन ढिला गर्ने? जाउँ जाउँ। सर नमस्ते गर्नु नि त। हामीले बहुत दुख गरेर सुन उन घर घडेरी जोडेको थियो, सब बेचेर हामीले सरको मिसको सबैजनाको पैसा तिर्दिए। अब तपाईँ बाँकी हुन्छ हो, तपाईँको पनि हामी तिर्दिहाल्छौँ। लिनुहोस्, एकदम ठिक गर्यो। अब पहिलाको जस्तै मेहनत गरेर काम गर। हो दिदी, हाम्रो नेरुडे लघु वित्त विकास ब्याङ्क तपाईँहरूको साथमा छ। ठीक भन्नुभयो मिस, हामी नेरुडे ब्याङ्कमा कारोबार गर्दा बहुत खुस थियो। वो हामीलाई कलाले फसाइदिएछ।
अब हामी नेरुडी बैंकमा मात्रै कारोबार गर्छौँ, अरू कहीँ कारोबार गर्दिन। बुढिया ए बुढिया एक बोतल दारू देने। हमार तो जिंदगी बर्बाद कर देने छे ये आदमी। एक बोतल दारू देने, दारू ने तो मरी दो। आए तक गांव समाज के आगे हमार इज्जत एक को टका नहीं रखल यहाँ। हाँ मरबो नहीं करे छे। गोपाल भाइ बडा राम्रो काम आँटेछ त बाबु, तिमीले त बडा खुसी रह बाबु। मलाई त यो सबै तपाईँकै देनु दाजु। अब जसको दिनु भने बाबु, अब मैले पनि मासु पसल खोल्ने भएको छु। अब मलाई पनि हात हतियार चाहिने भएको छ। हतियार मासु काट्ने के, अब अलिकति लाग्ने चुप्पी खुकुरी कर्रा टाइपको हुन्छ नि, अरू पनि एक दुई किसिमको त्यो मासु चट छिनानी खालको हतियार बनाइदिनु पर्यो बाबु। कति पैसा पर्छ म दिइहाल्छु। भइहाल्छ नि दाइ, दाइको पनि अब प्रगति नै प्रगति हुन थालेछ। के प्रगति हुनु भाइ, अब तिम्रो प्रगति त बिहा पनि गरिहाल्यौ। दाइ अब यसो दुध खान पाए हुन्थ्यो। अब तिमीले दुध त खानु पर्ने भइगयो नि त, बेला आएको छ, बिहा गरेर रहेछौ, अलिकति त फुर्तिलो हुनु पर्यो नि केटा। अरे दाइ मलाई 2 किलो मासु चाहियो, तर अन्तको होइन नि, त्यो फिला फिला भएकोबाट। बला बहिनी, तपाईँको पहिलाको नि हिसाब एकदम धेरै भइसक्यो। अब मासु चाहियो रे फिलाको उधार चाहिँ दिनु सक्छ। होइन दाइ कस्तो कुरा गर्नुभएको, दिइहाल्छु नि पैसा। पाहुना आएको छन् क्या दाइ, दिनु न फुर्क्क मिलाएर। पाहुना आउने बित्तिकै मासु नै खुवाउनु पर्छ भन्ने छ र? आफ्नो हैसियत अनुसार पो खुवाउने हो त। ऋण गरी गरी धाक देखाएको त राम्रो होइन है नानी। ए अब मैले के गर्न हुने के गर्न नहुने भन्ने कुरा तँबाट सिक्नुपर्ने भयो होइन त? सही कुरा जोसँग सिक्दा पनि भइहाल्छ नि नानी। मौका त तपाईँले धेरै पाउनु भएको हो नि, छिटै भन्नुपर्ने सपना देख्नुभयो, फजुल खर्च गर्नुभयो। ल बाबा धेरै कुरा मलाई नसिका, धेरै भयो। आखिर मान्छे सकिनु कति बेर लाग्दो रहेछ। नमस्कार दाइ। कसो त राम्रो मिस, यो सबै नेरुडी ब्याङ्कको योगदान त हो नि। हेर्नुहोस् त हामीलाई कहाँबाट कहाँ ल्याइदियो। तपाईँहरूले दिएकै सुझाव सल्लाह अनुसार हामीले के लागि ऋण लिएका हौँ, हामीले ऋण सही सदुपयोग गर्यौँ कि गरेनौँ भनेर हजुरहरूले हेरिदिने तालिम दिए अनुसार त आज हामी यो ठाउँ पुगेका छौँ नि मिस। सुरुमै हामीले राम्रो ब्याङ्क भेट्यौँ, बुझ्नुभयो मिस? सुरुमै हामीलाई 1 लाख रुपियाँ दिन्छु भनेर कति समूह आयो, कति ब्याङ्क आयो, तर हामी कहीँ पनि बसेनौँ। तपाईँहरूलाई व्यवसाय गर्न चाहिए जति रकम हामीले उपलब्ध गराएकै छौँ, अनि अरूमा किन बस्नु? तर गाह्रो हुँदो रहेछ नि मिस। कोही आउँछन् घरमै लगानी लगाइदिन्छौँ भन्छन्, कोही आउँछन् बैठकमा जानु पर्दैन जति पनि लगानी गरिदिन्छौँ भन्छन्। धेरै पैसा लिएर के गर्नु, व्यापार बिनाको पैसाले त डुबाउँछ नि। त्यही त भन्या मिस। धन्न मेरी बुढीले बैङ्कबाट लिएको ऋण थोरै पैसामा अरूको हातबाट चलाउनु हुन्न भन्ने कुरो तपाईँहरूबाट थाहा पाएँ। नत्र त डुबाउने रहेछ नि मिस। सही कुरा गर्नुभयो, आफूले लिएको ऋण पैसाको लोभमा अरूलाई चलाउन दिने त हुँदै होइन। त्यस्ता त कतिलाई फर्काइदिए कतिलाई फर्काइदिए। हस् त भाइ, लाग्छ है त मैले। दिदी लाग्छ है त मैले। हस् मिस।
आफ्नै घरमा जान पनि चोर जस्तो भएर जानु पर्ने थुक्क घरमा। रमा हजुर नक्सा त रेडी भयो घर बनाउनको लागि। अनि त्यो पण्डितलाई खबर गरेर त गरिसके। भोलि बिहान 8 बजे आउँछु भनेको छ। घरमै घरमै त नि। नेरुडे बैगले घर बनाउनको लागि कति सजिलो छ कर्जा दिएर है। हो त अनि हामी कहाँबाट कहाँ आइपुग्यौँ। नेरुडे ब्याङ्कमा सदस्य नबनेको भए आज हामी यहाँसम्म आइपुग्थ्यौँ त। ए बाबा बैङ्कबाट ऋण लिएर त्यो पैसा अन्य दुरुपयोग गरेको भए त कलाको जस्तो हालत हुन्थ्यो। बैङ्कबाट लिएको ऋणमाथि अर्को ऋण बोकेर तँलाई यो गरिदिन्छु तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर त्यो पैसा लिएर सक्नुहुन्थ्यो। अहिले गाउँभरि त्यो कलालाई त मुख देखाउनु पनि भएको छ। त्यसरी माग्नुभन्दा त हेर्नमा म भए भुक्तुक्कै। रमा म एकैछिन यसो भित्र जान्छु है। होइन कला नानी आत्तिँदै आउनु भएको छ त के भयो? रमा म त बर्बादै भएर न। लु न केही उपाय लाउ न मलाई। गाउँका मान्छे पनि लखेट्दै आइरहेछन्। अनि ऋण पनि मराइले कति खानु परेको भन्या। कसैको ऋण बाँकी राखेको छैन। समूह भन्यो गाउँभरिका सबै दिदी बहिनीको भन्यो सबै खाइसक्यो। लु न मलाई बचाउ न। तिमीहरूले त्यो नेरुडे भन्ने ब्याङ्कबाट ऋण ल्याछौ नि। हो त्यो ब्याङ्कबाट मलाई पनि ऋण दिलाइदेऊ न है। म पनि तिमीहरू जस्तै मेहनती बन्छु। तिमीहरू जस्तै म पनि काम गर्छु। यो समाजको अगाडि म पनि केही बनेर देखाउँछु नि है। मलाई पनि त्यो ऋण दिलाइदेऊ न त्यहाँबाट। भइहाल्छ नि। भोलि जाउँला नि त नेरुडे ब्याङ्कमा है। पक्का है त। हुन्छ हुन्छ। कला दिदी तपाईँले विगतमा गर्नुभएको गल्तीको महसुस गर्नुभयो। त्यसैमा हामीलाई खुसी लाग्यो। सर बिन्ती छ बिन्ती छ सर मलाई बचाउनु सर। मेरो भएको सबै सम्पत्ति सकियो। टिभी फ्रिज घर गहना सबै बेचिसके सर। मलाई बचाउनु सर। मलाई लोन दिएर सहयोग गर्नु सर। अरू ब्याङ्कबाट त ऋण लिनुभएको छैन नि? छैन सर छैन। मैले कुनै पनि ब्याङ्कबाट ऋण लिएको छुइनँ। दिदी तपाईँले त अरू ब्याङ्कबाट कर्जा लिएको छैन भन्नुहुन्थ्यो। तर अरू ब्याङ्कबाट पनि ऋण लिएको देखिन्छ। अब अरू ब्याङ्कको कर्जा चुक्ता गरेर आउनुहोस् अनि मात्रै हामी लगाउनुपर्छ है। नेरुडे ब्याङ्कले चाहिँ कसरी पत्ता लगायो मैले धेरै ठाउँबाट ऋण लिएको भनेर? छक्कै परिरहेछ म आफै। यो दायाँ ल यो बायाँ ल यो चम्मच तयार भयो। म पैसा जो पहिलाइदिन्न। अब मसित यो पैसा भएर दिएको होइन। अबरै पर्यो अप्ठ्यारो पर्यो भनेको हुनाले दिएको हुँ। म यस्तै अप्ठ्यारो परेकालाई मात्रै मद्दत गर्ने मान्छे हो। ब्याज त तिमीलाई थाहा छ नि 5% सैकडा हो। सावा ब्याज भाकामा आउनु पर्यो। सैकडा 5 ले ठिक्क भाकामा पैसा दिनुपर्छ। होइन भने म मान्छे कडा छु। तिम्रो घर बार लिलाम हुन सक्छ। त्यो मेरा नाउँमा आउँछ। ल तिमीले 2 लाख रुपियाँ मागेको यो 1 लाख यो अर्को 1 लाख 2 लाख भयो। खुस? धन्यवाद साउजी। भाकामा पैसा आउनु पर्यो।
सामा ब्याज सबै अनि मात्रै धन्यवादको कुरो आउँछ। महिना नपुग्दै म ब्याज पुऱ्याउन तपाईँको घरैमा आउँछु। हस् त, अहिले जान्छु है त। ल जाऊ। धन्यवाद साउजी। ल ल ल। खै त पैसा आज दिन्छु भन्नुभएको होइन? हाम्रो ब्याङ्कको 1 लाख रुपियाँ खै दिएको? हाम्रो पनि ब्याङ्कको किस्ता तिर्ने पैसा दिनु बस, हामी बन्दिन्छौँ। हामीलाई बिचाली बनाएर छोड्न पाइन्छ? पैसा लिएपछि दिनु पर्दैन? मैले 2 लाख रुपियाँ ल्याएको छु। तपाईँहरू सबैजनाले यसलाई बाँडेर लिनु होला। बाँकी पैसा म पछि दिन्छु। कहिले दिने पछि? 2-4 दिन त पर्खिदिनुहोस्, म सबैको पैसा तिर्छु। ठिक छ 2-4 दिनमा ठिक दिनु हामीलाई। राजा भाइ स्वागत। चलो चलो हिँड हुन। अहिले त जसो तसो टारे। अब 2-4 दिनपछि मैले कहाँबाट ल्याउनु, के बेचेर ल्याउनु, कसरी दिनु? सत्यानाशै पारे मैले आफैलाई। के गरी गर्ने होला नि? म आफ्नै घरमा छु, बनिरहेको नयाँ घरमा। अलि दिन टाइम लाग्छ होला ढलन हुन त। ल ल ल। कति किलो मासु रे? 100 किलो? ल ल 100 किलो। ल भोलि तपाईँको घरमा मासु आइपुगे भएन? ल ओके। बुढा, एक तलाले मात्र पुग्दैन, अर्को तला नि थपौँ न है। घर भने कि अर्को तलारीमा घर थपिरहन्छ नि त अब। तिर्ने होला नि प्रभु, बर्बादै भयो। लो जुलुस नै लिएर आयो नि। लो बर्बाद, अब कहाँ जाउँ म? छोड्न हुँदैन है। तिमीहरू उता उता हेर, हामी सिनेमाथि हेर्छौँ। उता उता हेर। म त्यता हेर्छु त्यता। यसलाई त छोड्नै हुँदैन। खै घरैमा छैन माथि हेर्दा। माथि पनि छैन दिदी। कहाँ गयो? कहाँ गयो? बाहिर खोज्नुपर्छ, बाहिर खोज्नु। नमस्ते सर मिस। दिदी, हाम्रो फुलकुमारी दिदीको श्रीमानको मृत्यु भएको खबर हामीले पायौँ। यो अत्यन्तै दुःखद खबर लाग्यो होइन। यस्तोमाथि हाम्रो नेरुडे ब्याङ्कले श्रीमानको मृत्यु हुँदाखेरि, सदस्यको मृत्यु हुँदाखेरि क्षतिपूर्ति स्वरूप, राहत स्वरूप क्रिया खर्च भनेर केही रकम उपलब्ध गराउने गर्छ। त्यसैको लागि हामी चाहिँ अफिसबाट तपाईँहरूको घर आँगनमा आएका छौँ। त्यही रकम हामी हस्तान्तरण गर्नको लागि भनेर आएका छौँ। यो दिदीलाई चाहिँ हामी क्रिया खर्च बाबत रकम दिँदैछौँ है। भनेपछि तिम्रो घर मैले किनिदिनु पर्यो। हो साउजी। तर खै त्यो घर मलाई के काम? तिम्रो घर पनि पुरानो छ, जग्गाको मुख पनि सानो छ, फेरि तिमीले भनेको जति दाम कसैले हाल्दैन कि? यसो गर, तिमी अरू कोही कसैसित खोज, कसैले किन्छ कि? हजुरले हरेक दुःख सुखमा मलाई कति सहयोग गर्नुभएको छ। अनि तपाईँ भएको ठाउँमा नआएर म अन्त कहाँ जाउँ भन्नु त? तिमीले भने जति पैसा त दिन सकिँदैन त बा। कति दिनुहुन्छ त साउजी? कति दिउँ? 8 लाख दिउँ? कस्तो कुरा गर्नु त साउजी? पोहोर सालै 15 लाख दिन आएको थियो, त्यति बेला त मैले दिन। 8 लाखमा कसरी दिउँ भन्नु त? पोहोरको जस्तो भाउ अहिले छैन। यसो गर, तिमी पनि नभन म पनि भन्न, बिचमा कुरो मिलाऊ, 10 लाखमा नक्की गरौँ ल। मैले दिएँ 10 लाख मात्रै दिएँ ल। अस्ति 2 लाख लगेकै छौ, अब 8 लाख लिएर जाऊ। हुन्छ साउजी। अहिले लिन्छौ भने म तिमीलाई पैसा दिन्छु 8 लाख रुपियाँ। तर अब तिम्रो भएको सम्पत्ति त्यति नै हो, त्यसमा मैले अब बेइमानी गर्नुपर्ने केही छैन। एउटा चिरकटो त गरिराख्नु पर्यो नि, एउटा यसमा सही गरिराख।
ठिक्क 1 2 3 4 5 6 7 8 ठिक्क पनि रहेछ तिमीलाई नै दिन राखे जस्तो रहेछ। ल यो 8 भयो। तिरो भने पनि कसको तिरो? एउटालाई दिने होइन, दुईटालाई दिने होइन, दुनियाँभरिको ऋण खाएको छु, छोपै लाग्दैन। अब त्यो 8 लाख रुपियाँ लिएर मैले भाग्नै पर्छ। यो गाउँलेहरूले मलाई कहीँ भेट्ने ठाउँमा गएर मैले भाग्नुपर्छ। यहाँ बस्नु मेरो लागि ठिक छैन, मैले यहाँ बस्नु। ए बुढी। हजुर बुढा। यतातिर त राम्रो फल्या छ, यो ड्याङमा त त्यता कस्तो फलेको छ? यता पनि तपाईँले सोचे भन्दा राम्रो फलेको रहेछ। यो सब मैले गर्दा। नापिस तैले, यो सबै नेरुडे बैंकले गर्दा। नेरुडे बैंकको निर्देशन अनुसार त हामी नचलेको भए अरू सफलता सँगसँगै तरकारी खेती पनि यसरी फस्टाउन सक्थ्यो? सक्दैन थियो बुढा। यो सब कसले गर्दा? नेरुडे बैंकले गर्दा।